बहिष्कार करे छियो। उ समाज जब कोई सब बेटा आ बेटी में अंतर क कन्या भ्रूण हत्या के अपराध नहीं मानल जाए तोहर ओहन समाज के हम बहिष्कार करे छियो। उस समाज जब बलात्कारी के सजाए नहीं द उनटे लड़की के घर भीतर कैदी जका बंद कर देल जाए तोहर ओहन समाज के हम बहिष्कार करे छियो। उस समाज जब पुरुष के अलावा दोसर कोई चाहे महिला या क्वेर के अस्तित्व नहीं स्वीकारल जाए तोहर ओहन समाज के हम बहिष्कार करे छियो। हम जाति, भाषा, लिंग, यौनिकता, चमड़ी के रंग आ शरीर के आकार पर हमर क्षमता नापल जाए तोहर ओहन समाज के हम बहिष्कार करे छियो। और तोहर ओहन भद्दा कलाकार जे मुंह पर कारी पोतनाई हाकू पटाशी लगा का आंख छोट के नाई जाइन जाइन का भाषा के टोन बिगाड़ का बजनाई के मनोरंजनात्मक प्रतिनिधित्व के नाम दै छौ तोहर ओहन सब तथाकथित नस्लवादी कलाकार के हम बहिष्कार करे छियो। उस समाज जब अपने देश में रहल नागरिक के भैया, धोती, थारू, भोटे, ज्यापू कह का हेपल जाए तोहर ओहन नस्लवादी समाज के हम बहिष्कार करे छियो। उ समाज जब मनुष्य के बड़का जात, छोटका जात, छूत अछूत, सवर्ण आ दलित कह का दमन आ शोषण कर सिखाल जाए तोहर ओहन समाज के हम बहिष्कार करे छियो। उ संविधान जैमे लिंग के आधार पर पहिल दर्जा, दोसर दर्जा, अन्य दर्जा आ बाकी के अनागरिक बनाल जाए तोहर ओहन समाज के आ संविधान के हम बहिष्कार करे छियो। उ सरकार जे संसद पर कुर्सी में बैठ कर चुटकुल्ला आ फकरा सुनावे, उ सरकार जे संसद में कुर्सी पर बैठ कर चुटकुल्ला आ फकरा सुनावे अपने देश के जनता के माखे सांगला आ खसल आम कह कर मजाक उड़ावे, उ सरकार जे अपने देश के जनता के खून से संविधान लिख दीपावली महोत्सव मनावे तोहर ओहन नस्लवादी तानाशाही सरकार के हम बहिष्कार करे छियो। एहन समाज जे कानून, संस्कार, रीति रिवाज, धर्म आ परंपरा के नाम पर सही नहीं बाज, सही नहीं देख, सही नहीं सुन कह कर आंख, कान आ मुंह बंद करना सिखावे तोहर ओहन कट्टरवादी सब विचार के हम बहिष्कार करे छियो। यो देशको बेइमान चित्रकारले चोप्न छुटाएको एउटा अपहेलित रङ हुँ। झेली पियानो वादकले खिच्न छुटाएको एउटा अपमानित धुन हुँ। इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा सीमान्तकृत अक्षर हुँ। ओ शासकहरू, इतिहासको किनारामा बेखबर छाडिएको तिमीले बनाएको एउटा गुमनाम पिपाको खबर ध्यान दिएर सुन। पुर्खाको टाउकोलाई यही टुडे खेलमा भकुण्डो बनाएर खेल्यौ। मेरो हजुरआमाहरूलाई दरबारको पटाङ्गिनीमा नाङ्गै उभ्याएर त्यही खुनी नङ्ग्राले युगौँ नङ्ग्राइरह्यौ। ओ रगत पिउने शासकहरू, म त्यही पिपा सुसारेको सन्तान निधारमा तिम्रो भगवान काटेको आलो रगतको टीका लगाएर टुडे खेलमा उभिएको छु। तिमीले कर्फ्यू लगाउने सडक तिम्रो वीरता होइन, यो त मेरो पुर्खाले बगाएको रगतको गोहो हो। तिमीले फरमान जारी गर्ने दरबार तिम्रो बपौती होइन, यो त मेरो पुर्खाको हाडखोरको थुप्रो हो। आज म तिम्रो कर्फ्यू तोडेर अगाडि उभिएको छु। सुनकोशीको रानी दहमा तैरिरहेको रेन्जेङ दोर्जेको टाउको बोकेर 258 वर्षपछि आज याम्बुको सडकमा उभिएको छु। मलाई शालिक मुनि खिचेर मेरो याम्बुमाथि रजाई गर्ने ए पृथ्वीनारायण, समयको रथलाई कहाँ लुकेर तान्दैछौ आफूतिर, कहाँ लुकेर तान्दैछौ आफूतिर, सडकमा आऊ। मलाई मासिना मतवाली बनाएर मुलुकी ऐनको डोरीले जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आज आइपुगेको छु यहाँसम्म। पुर्खाको अस्थि पन्जर काँधमा बोकेर ठिङ्ग उभिएको छु तिम्रो शालिग अघि। ए जङ्गबहादुर, कहाँ लुकेर उध्याइरहेछौ तरबार, मैदानमा आऊ। भीमफेदीको उकालोमा गाडी बोक्दा बोक्दै रगत छादेर मरेको मेरो पुर्खाको खप्पर बोकेर तिम्रो चिहान अघि उभिएको छु। ए जुद्ध शमशेर, कहाँ लुकेर जारी गर्दैछौ फरमान, मैदानमा आऊ। म तिम्रो दरबार बनाउने पिपा मात्रै होइन,
तिम्रो चिताको दाउरा बोक्ने मलामी पनि हुँ। अब मैदानमा आऊ, अब मैदानमा आऊ। तिम्रो अत्याचारको भारी बोक्न छाडेर जीवनसँग विद्रोह गर्ने मेरा पुर्खा सूर्यबहादुर तामाङ यो देशको एउटा पिपा भरिया। सडकमा भोकै आन्द्रा चुडिएर मर्यो, तर चुडिएन नाम्लो। त्यही नचुडिएको नाम्लो कम्बरमा बेरेर यो सडकमा उभिएको छु। ओ तानाशाहहरू हो, ओ तानाशाहहरू हो, मैदानमा आऊ, अब अन्तिम युद्ध लडौँ। प्रशासन तिम्रो, अदालत तिम्रो, सरकार तिम्रो, संसार तिम्रो, बस मसँग छ त यही एक थान जिन्दगी छ जुन तिमीले जति बेला पनि झ्याप्प निभाइदिन सक्छौ। तर हेक्कार होस्, तिम्रो व्यवस्था विरुद्ध बलिरहेको म एक मसाल हुँ। सलाम छ सम्पूर्णमा। म केवल बिनाबी उन्मुक्त पुस्ताको तर्फबाट र उन्मुक्त आन्दोलनको तर्फबाट यो बृहत नागरिक आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै मेरो कविताको शीर्षक छ फेरि एक आँधी। म उभिएको जमिनको ठिक तल प्रतिध्रुवमा फैलिएको छ विशाल सागर। त्यही सागरको बीचबाट ठिक माथि यो गाउँदेखि लम्पसार छ मेरो देश। यहाँ पहाडसँगै उसै गरी अग्लिरहेछन् दुःखका पहाडहरू। यहाँ नदीसँगै उसै गरी बगिरहेछन् आँसुका नदीहरू। यहाँ घामसँगै उसै गरी अस्ताई रहेछन्। यहाँ हरेक आम बेसरी हुर्किन्छन् पवनदेव र उडाउँछन् खर्कै छानाहरू। यहाँ उसै गरी रप्पिन्छन् सूर्यदेव र जलाउँछन् पसिनाका फुलहरू। बगाउँदैनन् जीवनका त्रिशुलीहरू। म सोधिरहेछु किन उदाउँदैनन् कहिले अन्नदेव कर्णालीका भोका भित्ताहरूमा र सुमसुम्याउँदैनन् करङले निलेका छालाहरू। म उभिएको जमिनको ठिक मुनि वर्षौंदेखि हुर्किरहेछ आगोको आँधी हो। म त्यही आँधीको पर्खाइमा छु। आज आन्दोलन हामी टुँडिखेल मार्च भनेर आज यहाँ आयौँ। मलाई लागेको थियो आज मुठभेड हुन्छ, आज ठुलो छिना झप्टी हुन्छ। म त्यही हिसाबले अर्को प्यान्ट लगाएको थिएँ, जगर्स लगाएको थिएँ र म मुठभेड हुन सक्छ भन्ने हिसाबले आएको थिएँ। यहाँ चाहिँ हाम्रा सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूको टाउकोमा हेलमेट छ, उहाँको हातमा लाठी छ, उहाँहरूको हातमा बन्दुक छ, तर हाम्रो आवाज छ, हाम्रो मुठी छ। हामीले लोकतन्त्र जिन्दाबाद भन्न जानेका हौँ, हामीले ओलीतन्त्र मुर्दाबाद भन्न जानेका हौँ। हामीले त्योभन्दा बढी जानेका छैनौँ। हामी तपाईँहरूलाई मार्न आएका होइनौँ, हामी तपाईँहरूलाई आक्रमण गर्न आएका होइनौँ। हाम्रो हातमा ढुङ्गा पनि छैन, हाम्रो हातमा लाठी पनि छैन। हामीसँग मुठी र आवाज मात्रै छ। यही मुठी र आवाजको शक्तिले हामी यो ओलीतन्त्रलाई समाप्त गर्नेछौँ। हामी सबै खालका प्रतिगमनलाई परास्त गर्नेछौँ। आज नारायण वाग्लेको आवाजले, खगेन्द्र सङ्ग्रौलाको, सञ्जीव उप्रेतीको आवाजले, अर्चना थापाहरूको आवाजले, विनोद विक्रम केसीको कविताको आवाजले मलाई चितवनबाट तानेर ल्याएको साथीहरू। म नेता हुन यहाँ आएको होइन। यो भन्दै गर्दा यतिखेर देशमा मैले सोचेको थिएँ आज काठमाडौँको यो सडक महिलाहरूको र्यालीले यो सडकमा कहीँ टेक्ने ठाउँ हुने छैन भन्ने मैले कल्पना गरेको थिएँ। बैतडीमा भागरथी भट्टका विरुद्ध, भागरथी भट्टको न्यायको विरुद्ध कतै किनिएको अभियुक्त त देखाइएको छैन भन्ने शङ्का लागिरहँदा आज शीतल निवास गएर महिलाहरूले राष्ट्रपतिलाई अभिवादन गरिरहँदा, युआर राइट भनिरहँदा, राष्ट्रपति भएको देशमा उहाँको पनि दुई दुईवटा छोरी छ, मेरो पनि एउटा छोरी छ। अस्तिको एउटा मेरो आफ्नो कोलममा मैले भनेको थिएँ, म रातभरि निदाउन सकेको छैन राष्ट्रपति महोदय, म रातभरि निदाउन सकेको छैन यो देशमा भागरथी भट्टहरूको चिरहरण हुँदा, यो देशमा दीपिका सुनार, दीपशिला सुनारहरूको चिरहरण हुँदा र दलतन्त्रले तिनैका अपराधीहरू लुकाउन प्रयत्न गरिरहँदा भने यस्तो बेलामा हामीसँग आज राष्ट्रपति यहाँ हुनुपर्ने थियो। हामीसँग आज राष्ट्रपति यहाँ हुनुपर्ने थियो। आज राष्ट्रपति कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ भने यो देशमा हामी आज खोकनाको आन्दोलन, हामी आज माडीको कुसुम खोलाको आन्दोलन, हामी आज मकवानपुरको समिटारको आन्दोलन, हामी आज समस्त सम्पदाका
आन्दोलनदेखि उत्पीडित जनजाति राष्ट्रियका आन्दोलन सबै आन्दोलनहरूलाई एकताबद्ध गरेर जसरी यहाँ उभिएका छौँ, यो आन्दोलनलाई हामीले बुलन्दीतर्फ लैजानुपर्छ। आजकै दिन हो टुडी खेलको खरिक बोर्डबाट तत्कालीन राजा त्रिभुवनले भनेका थिए, अब हामी रहिती रहेनौं। आज 70 वर्ष लगभग भयो हामी माथि यो शासकहरूले नेपाली जनतालाई रहितीको स्तरबाट माथि उठ्न दिएनन्। साथीहरू, अघि नेपाल डङ्गोलजीले धेरै मेरा अभिव्यक्तिका केही भावहरू यहाँ प्रष्ट पारिसक्नु भएको छ। यो भूगोलको प्रमुख समुदाय, प्रमुख रैथाने समुदाय तामाङ र नेवार समुदायहरू हुन्। हामी माथि भएका राज्यबाट भएका कतिपय विभेदहरू, कतिपय शोषणहरू, कतिपय दमनहरू मिल्न जान्छन्। म त्यही पुर्खाको सन्तान हुँ जसलाई यो देशको राज्य सत्ताले लामो समयसम्म मसिने मतवाली बनाएर विभेद, शोषण र दमन गर्यो। म त्यही पुर्खाको सन्तान हुँ जसलाई खाजा मात्रै खुवाएर भीमफेदीबाट गाडी बोकाइयो। म त्यही पुर्खाको सन्तान हुँ जसलाई यो राज्य सत्ताले हुक्के, छाते, टोके, बैठके, पिपा बनाएर उनीहरूको आर्थिक, सामाजिक, शैक्षिक स्तर कहिल्यै पनि माथि उठ्न दिएन। आज म यो नागरिक मञ्चबाट यो राज्य सत्तालाई खबरदारी गरिरहेको छु। तिमी आज जुन दरबारबाट हुकुमी शासन चलाउँदैछौ, त्यो दरबार निर्माणको क्रममा मेरा दर्जनौं पुर्खाहरू त्यहाँ पुरिएर मरेका छन्। ती पुरिएका दर्जनौं पुर्खाहरूको आज मैले आफ्नो विधि अनुसार सद्गत गर्न पाएको छैन। त्यो दरबारको प्रत्येक कोठा कोठामा मेरो दिदी बहिनीहरूको अस्मिता लुटिएको छ। त्यो दरबार निर्माण गर्दा मेरा पुर्खाको बगेको रगत पसिनाको अहिलेसम्म ज्याला भुक्तानी भएको छैन। म चेतावनी दिन चाहन्छु, अझै तिमी नागरिकलाई खेलाची गर्छौ, त्यही किसिमको रवैया अपनाउँछौ भने म यही मञ्चबाट भन्न चाहन्छु, अब मेरो पुर्खाले बगाएको रगत पसिनाको सावा ब्याज भुक्तानी गर्ने आन्दोलनको अब सुरुवात हुन्छ। खबरदार, सुधार्यौ, परिवर्तन हौ। म यो शासकहरूलाई भन्न चाहन्छु, आदरणीय साथीहरू, कहिलेकाहीँ मलाई त्यो दरबारमा गएर मेरो पुरिएको पुर्खाहरू कतै त्यो भित्ताको दिवाल भित्र उनीहरूको हात खोट छन् कि ल्याएर सद्गत गरौँ कि भनेर खोज्न मन लाग्छ। मेरो पुर्खाको रगत पसिना जो बगेको छ त्यो भित्ताहरू मलाई छाम्न मन लाग्छ, मलाई चुम्न मन लाग्छ। तर त्यहाँ दक्षिण गेटमा एउटा तालचा ठोकेर त्यहाँ प्रवेश मलाई निषेध गरिन्छ। के यही हो लोकतन्त्र? लोकतन्त्र के तालचा कष्टको ल्याएको हो? लोकतन्त्र टुडी खेलको तालचा ठोक्नको लागि ल्याएको हो? हामी प्रश्न गर्न चाहन्छौँ र भन्दैछौँ, अझै तिमी सच्चिँदैनौ, अझै पनि तामाङ लगायत यहाँका उत्पीडित समुदायलाई अनागरिक जस्तो व्यवहार गरिरहन्छौ भने, अझै पनि हामी माथि मासिने मतवालीको जस्तो व्यवहार गरिरहन्छौ भने, कुनै बेला तामाङले भीमफेदीबाट शीघ्रै गाडी बोक्यो,
त्यो तामाङको कहाँ थाकेको छैन। यो परिवर्तन नभएको थोत्रे सिंह दरबारलाई सिंगै बोकेर बागमती खोलामा सेलाउन नपरोस्, म च्यालेन्ज गर्न चाहन्छु। म सुन्दैछु, नागरिकहरू सुन्दछ कि यो संसद विघटनको प्रतिगामी कदम सफल भइसकेपछि गणतन्त्र खान खोजिँदैछ अरे, संघीयता खान खोजिँदैछ अरे, धर्मनिरपेक्षता खान खोजिँदैछ अरे। खबरदार, गणतन्त्र कुनै बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्नेले ल्याएको होइन। संघीयता भयभरको प्रदेशको अधिकार सिंह दरबारमा स्वर्नेहरूले ल्याएको होइन। धर्मनिरपेक्षता पशुपतिको शिवलिङ्गमा राज्यको ढिकुटी रित्याएर दान गर्नेहरूले ल्याएको होइन। हामी खबरदारी गर्न चाहन्छौँ, यदि यही खालको विभेद, यही खालको अधिकार खोज्ने यो रवैया तिमी अपनाउँछौ भने जनतासँग खेल्नु भनेको आगोसँग खेल्नु जस्तै हो। ज्ञानेन्द्रको के हालत भयो हेर, अहिले नागार्जुनको जङ्गलमा जुम्रा मार्दैछ भन्ने म सुन्छु। त्यही हालत, त्यही अभिगत तिम्रो नहोस्, म चेतावनी दिन चाहन्छौ। सप्र अवस्था बुझ, जनताको अधिकार खोसेर सर्वसत्तावादी लाग्ने राजा महाराजा शैलीमा शासन सत्ता सञ्चालन गर्ने धृष्टता खोज्यौ भने यो निकै तिम्रो लागि महँगो पर्न सक्छ। मिरी मिरी जा कल कल ल, मिरी मिरी जा कल कल ल, स्वेगु मखु छिगु हेख छिगु टिनी ख, स्वेगु मखु छिगु हेख छिगु टिनी ख। चामलको सेल, सूर्यमुखी तेल, हाम्रो गौरव, हाम्रो पौरख, हाम्रो टुडी खेल, हाम्रो गौरव, हाम्रो पौरख, हाम्रो टुडी खेल। लेजी मल्लो जुवा, फेनती मसुवा, नेवा हेख आदिवासी नेपाडेया ठुवा, नेवा हेख आदिवासी नेपाडेया ठुवा। आखसेगु फ अन्नटेगु क, आखसेगु फ अन्नटेगु क, देशन्यंक ठेके जन आन्दोलन या ग, देशन्यंक ठेके जन आन्दोलन या ग। ए आखसेगु फ अन्नटेगु क, आखसेगु फ अन्नटेगु क, देशन्यंक ठेके जन आन्दोलन या ग, देशन्यंक ठेके जन आन्दोलन या ग। खरिबोट छिगु खट नागरिक मञ्च, खरिबोट तिरिखेलको खरिबोट छिगु खट नागरिक मञ्च, ढङ्का टोटे टङ्का टोटे निरङ्कुश तन्त्र, ढङ्का टोटे टङ्का टोटे निरङ्कुश तन्त्र। भाषा भूमि संस्कृति है छिगु ठगु शान, भाषा भूमि संस्कृति है छिगु ठगु शान। नंका टोटे नंका मका टोटे छिगु पहिचान, मका टोटे छिगु पहिचान। तिनी खठो सैनिकया खयमको मञ्च, तिनी खठो सैनिकया खयमको मञ्च। देशद्रोही नेता टेगु याना टोटे अन्त, देशद्रोही नेता टेगु याना टोटे अन्त। चामलको सेल, सूर्यमुखी तेल, चामलको सेल, सूर्यमुखी तेल, हाम्रो गौरव, हाम्रो पौरख, हाम्रो टुडी खेल, हाम्रो टुडी खेल, हाम्रो टुडी खेल। लोकतन्त्र दिवस र प्रजातन्त्र दिवस आज मनाइरहँदै गर्दाखेरि यही टुडी खेल हो जहाँ सत्ता आएर कुर्लिन्छ। तर मलाई थाहा छैन 70 वर्ष भयो र यो देशमा लोकतन्त्र वा प्रजातन्त्र आएको। मैले, मेरो समुदायले, उत्पीडित क्षेत्रवर्गले अहिले पनि
प्रजातन्त्र वा लोकतन्त्र आएको छ भन्ने कुरा मनन समेत गर्न पाइराखेको अवस्था छैन। मलाई प्रश्न उठ्छ, कहाँ छ लोकतन्त्र? यो आन्दोलन सुरु हुँदै गर्दाखेरि हामी असाध्यै गम्भीर राजनीतिक सङ्कटमा छौँ। त्यो सङ्कट हाम्रा कारणले, नेपालका श्रमजीवी वर्गका कारणले, नेपालका उत्पीडित जनताका कारणले आएको सङ्कट होइन। हामीलाई थाहा छ, योभन्दा अगाडि लामो समयसम्म आन्दोलनहरू भयो, सङ्घर्षहरू भयो। 7 सालको जनआन्दोलन भयो, 47 सालमा आन्दोलन भयो, 52 सालदेखि 10 वर्षसम्म माओवादी जनयुद्ध भयो, 62-63 मा आन्दोलन भयो। तर हाम्रा चाहनाहरूमाथि, हाम्रा सपनाहरूमाथि निरङ्कुश तन्त्रले सधैँभरि नङ्ग्रा गाड्ने काम गरिराखेको छ। त्यसको विरुद्ध हामी नागरिक आन्दोलनमा छौँ र यो आन्दोलन आदिवासी जनजातिको आन्दोलन, समग्र सीमान्तकृत समुदायको आन्दोलन, सम्पदाको आन्दोलन, मधेसीको आन्दोलन, दलितहरूको आन्दोलन र समग्र मुक्ति आन्दोलनसँग जोडिएको एउटा आह्वान पनि भएको हुनाले यो आन्दोलन हामी त्यत्तिकै रोकिनेवाला छैनौँ। घोषणापत्र 2077 अधिकारसहित नागरिकहरू जागे। नागरिकहरू जागेकैले नेपाली नागरिकले आफ्नो भविष्यको फैसला आफै गर्ने व्यवस्थाको परिकल्पना गरे। 2007 सालमा प्रजातन्त्र ल्याए। तर नागरिकहरूको परिकल्पनालाई सार्थक बनाउन, उन्नत राजनीतिक व्यवस्थाको कल्पना गर्न वर्चस्वशालीहरूले धेरै डराए, अझ डराउँदैछन्। 2007 साल यता जब जब यो डर हाबी भयो, प्रतिगमन मौलायो, लोकतन्त्रमा घात भइरह्यो। अहिले नेपालमा जारी राजनीतिक गतिरोध यही हो। यसले स्वतन्त्रता, न्यायप्रेमी सम्पूर्ण नागरिकहरूलाई मर्माहत तुल्याएको छ। कोरोनाको विश्वव्याधिको विषम परिस्थितिमा समेत जनताका आधारभूत सरोकारबाट राजनीतिक क्रियाकलापहरू विमुख रहे। दलहरू आन्तरिक कलह र शक्ति मोहमा फसे। संसदीय व्यवस्था, संवैधानिक अभ्यास र लोकतान्त्रिक मूल्य मान्यतामा सङ्कट पारिए। यस्तो गतिरोधले नागरिक स्वतन्त्रता र सामाजिक न्यायको विपक्षमा निरङ्कुशतालाई बलियो बनाउने पक्का छ। त्यसैले आजको सङ्कटग्रस्त राजनीतिलाई अग्रगामी दिशा दिने ऐतिहासिक कार्यभार अहिलेको नागरिकहरूको काँधमा आएको छ। यो कार्यभार पुरा गर्न आम जनताले समग्र राजनीतिक प्रक्रियामा नागरिक स्वामित्व स्थापित गर्नु अनिवार्य छ। नेपाली समाज र राज्यलाई लोकतान्त्रिक बनाउने तथा सामाजिक न्याय स्थापित गर्ने सङ्घर्षमा नागरिक आन्दोलनलाई बृहत, सशक्त र सफल बनाउन सम्पूर्ण नागरिकहरूले हातेमालो गरौँ। 2007 सालमा आह्वान गरिएको विधानसभादेखि नै निरन्तर इतिहास सिचोलेर आन्दोलन र जनसङ्घर्षको जगमा संविधान सभा हात लाग्यो। संविधान सभा मार्फत ती परिकल्पना गरिएका लोकतान्त्रिक गणतन्त्रका आकांक्षा समाहित भए। यसका पछाडि प्रमुख 3 आधार थिए। 1. नेपाली समाजले जनताको सर्वोच्चता, स्वतन्त्रता र समतालाई सर्वोपरि मान्दै मुलुकको उन्नति, स्थायी शान्ति र नागरिकको लोकतान्त्रिक आकांक्षालाई संस्थागत गर्नेछ। 2. ऐतिहासिक रूपले नै जातजन्य, जातीय, लैङ्गिक, वर्गीय, क्षेत्रीय, भाषिक र धार्मिक आधारमा नेपाली राज्यलाई सदियौँदेखि आफ्नो मौजा बनाउँदै आएको राजनीतिक सामाजिक शक्तिलाई पन्छाउँदै समावेशी चरित्रको राज्य व्यवस्था र सङ्घीय शासनको जग बसाल्नेछ। मूलतः यी 3 सवाल निरूपण गर्ने प्रक्रियामा संविधान सभा मार्फत लोकतान्त्रिक अभ्यास स्थापित हुन सकेन। दलहरूबीच सत्ता स्वार्थ केन्द्रित मतभेद र आपसी कलह देखियो। नयाँ संविधान लेख्ने र घोषणा गर्ने प्रक्रियामा परित्यक्त समुदाय र वर्गको अपनत्व एवं स्वामित्व स्थापित भएन। त्यसैको निरन्तरता स्वरूप आज समावेशी लोकतन्त्र र सङ्घीय गणतन्त्र लोकतन्त्र जस्तो छैन। सर्वसाधारणको आर्थिक सामाजिक रूपान्तरणको सवाल ओझेलमा पारिएको छ। नेपाली समाजको लोकतान्त्रिकरण र मानव केन्द्रित एवं प्रकृति मैत्री विकासलाई राजनीतिक दलहरूले पूर्णतः व्यवस्था गरिरहेका छन्। सुरक्षा अभाव, अपहेलना, हिंसा र हत्याका घटनाले सार्वजनिक जीवनलाई पूर्णतः व्यवस्था तुल्याएको छ। कतै विगतका आन्दोलनको उपलब्धि संस्थागत नभएको त होइन भन्ने भय सर्वत्र छँदैछ। त्यसैले विगतका आन्दोलन तथा जनसङ्घर्षका भावना र जनताको आकाङ्क्षालाई कदर गर्दै लामो समयदेखि हुर्किरहेको
प्रतिगमनको समूल अन्त्यका लागि सङ्घर्ष गर्नुपर्ने समय आएको छ। झनसे चौँ चिबा दियो अलि बच्चा उखे पाला दियो उयाले पा दुई माजु दियो अलि उखेर चाइला झी भद्रकाली दियो दकोसी त प्रणाम याना जी ठाउँ जु चिक्चा हाका नोचु याके तेना जी नक्तिनी थानु वे न्य झी ऑक्युपाई टुडी खेल राव अभियान गु चिकपिस नाबानिसे न्यना चुना दिगु दुजी वा मुक्त टुडी खेल चक तिङ्ख्य अभियान यु नछौ बच्चा हाकगु ज्यासो सिरेका वयु ख झिस भारतीय विक्रम सम्वत 2076 साल कार्तिक 23 गते निसे झ्याकागु उगु चक तिङ्ख्य अभियान तो कोभिड यु कारण बच्चा दीपा क्या ढुङ्का थौ निसे चक तिङ्ख्य भर्जन 2.0 अभियान यहाँको चाहिँ घोषणा याना अनवयु ख अथे चाहिँ अन झी चक दबु वा खुला मञ्चे जु नतिनियु ज्याजोले चाहिँ झिस निनु न्ह थौसुया निनु न्ह खुला मञ्चे चौपति चक दबु या न्हने चौपति गु वीर हस्पिटल व दरबार हाई स्कुल देखियो ज्यामिपी चुन्यु टहरा ख उक्या त काठमाडौँ महानगरपालिका लिकाने छौ निनु न्ह 5 गते यो घटना त कया झिस काठमाडौँ महानगरपालिका या मेयर मेयर साहब विद्या सुन्दर साख्य ज्यू त न एको झिस सुबाय विषय वे कयु पाखे चाहिँ थोप ज्यू बाँकी मन्तुना न वे कय ते जी नेच्याका चोना घाम पानीमा छेक्नको लागि बनाएको चेपाङको झुपडी आर्मीद्वारा आगो लगाएर सखा पारेको छ। चेपाङ समुदाय बिहान के खाउँ बेलुका के खाउँ समय त्यस्तो समस्या छ। आफ्नो छाप तार्नका निमित्त जङ्गली कन्दमूल खोजेर छाप तार्न बाध्य छन्। त्यो जङ्गली कन्दमूल खोज्न जाँदाखेरि आर्मीद्वारा निर्मूल तरिकाले कुटी हत्या गरेको घटना यहाँलाई ताजै छ। त्यो सवाल कसले उठाउने? साँच्चै नै नागरिक समाजलाई उठाएन भने कसले उठाउने? जसको आवाजको लागि नागरिक समाज, सहारा विहीनको लागि सहारा नागरिक समाज, जसको सहारा छैन, जसको सवाल सम्बन्धी ठाउँमा पुग्दैन त्यसको लागि सहारा दिने नागरिक समाज, त्यहाँको संसार निकाय साँच्चै नै त्यो दबेको आवाज जो अन्यायमा परेको छ त्यो अन्यायको विरुद्ध उठाउनको लागि यहाँको नागरिक समाज, यहाँको सञ्चारकर्मी साँच्चै नै यहाँले उठाउनु भएन भने त्यो सवाल सिंहदरबारमा कसरी पुग्छ, राज्य सञ्चालन तहमा कसरी पुग्छ? त्यो आवाज उठाउनुको निमित्त हामीले चेपाङ समुदायले, यहाँका आदिवासी तथा जनजातिहरूले, पछाडि पारेका वर्गहरूले हामीले राष्ट्रपति खोजेका होइनौँ, हामीले प्रधानमन्त्री खोजेका होइनौँ, हामीलाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार देऊ, हामीलाई शिक्षा देऊ, स्वास्थ्य देऊ, त्यति मात्र हामीले भनेका हौँ। त्यसको ज्ञान गर हे सरकार, हे राज्य, हामीले धेरै कुरा खोजेका छैनौँ तर राज्यले त्यो सुविधा दिनु सकिरहेको अवस्था छैन। त्यसको आवाज कहिले उठाउने त? त्यसको आवाज नागरिक समाजले उठाउने। साँच्चै नै पहाडदेखि हिमालको तराईसम्म यो आवाज उठेन भने हाम्रो आवाज कसैले सुन्नेवाला छैन। त्यसको लागि आवाज उठाउनको लागि नागरिक समाज हरपर लागिरहनुको लागि म आह्वान गर्छु। एक तानाशाह एक डरपोक आदमी होता है। देखिए, अगर 5 गधे भी साथ घास खा रहे हो तो तानाशाह को डर पैदा हो जाता है। जरूर ये मेरे खिलाफ कोई साजिश रच रहा है। उहाँले कुनै पनि जग्गा किनबेच गर्नुपर्ने थिएन र आफ्ना सुसारेहरूलाई शुद्ध एउटा चाहिँ साइन गरेर हाम्रो जग्गाहरूमा हामीलाई नि मोही बनाउँथे। अन्य अत्याचार थियो। त्यति मात्र नभइकन हाम्रा छोरीबेटीहरू घरमा आई ताकी लखेटी लान्थ्यो अरे। त्यही कारणले गर्दाखेरि हाम्रा चाहिँ घरहरूको चाहिँ मूल ढोका 4.5 फिटको बनाउँथ्यो अरे, जहाँ घमण्ड राणाहरू झुक्न जान्दैनथे र झुक्न नपर्ने कुनै पनि ठाउँमा उहाँहरू छिर्न हुँदैन थिए अरे। त्यस कारण हामीले चाहिँ हाम्रो 4.5 फिटको ढोकाबाट हामी सीमित हिडुल गर्नु पर्दथ्यो। त्यस्तो सीमितताबाट हामीले मुक्ति पाउनुको लागि 2060 सालमा जुन हाम्रा अग्रजहरूले शहादत प्राप्त गरेर जुन 60 सालको चाहिँ
फागुन 60 गतेको प्रजातन्त्र आयो, सायद आजसम्मको उपलब्धि आज मैले यो माइक बोकेर तपाईँको सामु यो मैले चाहिँ आफ्नो भनाइ राख्न पाउँदै गर्दाखेरि यति नै मैले आजसम्मको उपलब्धि यति मात्र मैले देखिरहेको छु। हिजो राणाहरूलाई हटाउन सफल भएका हाम्रा आम नेपालीहरूले हाम्रो समृद्ध नेपालको चाहिँ सपना सबले देखेकै थियो, तर पञ्चायतले जुन हाम्रो सपनाहरूलाई कुण्ठित गर्दै पञ्चायतले चाहिँ जसरी अर्को चाहिँ निरङ्कुश शासन लाडियो, त्यस बखत पनि हाम्रा चाहिँ उपत्यकाका थुप्रै जग्गाहरू चाहिँ त्यहाँ हटाएको थियो। उदाहरणको रूपमा हाम्रो पाटनको खुमुलटार होस्, हाम्रो चाहिँ त्यहाँको मलपोखरी होस्, त्यसै किर्तिपुरको चाहिँ 56 सेरो पनि जग्गा होस्, आजको सम्म पनि घाँसे मैदान छ। ठिमीको चाहिँ यो सानो ठिमीको नाममा आज पनि घाँसे मैदानको रूपमा राखेको चाहिँ जग्गाहरू होस्, यस्तै हजारौँ पनि जग्गा चाहिँ आज नेपाल सरकारले चाहिँ त्यतिखेरका निरकुञ्ज सरकारले चाहिँ हाम्रो हडपेको थियो। हो, त्यतिखेरका हाम्रा पौराणिक बस्तीहरू जहाँ सुनुकोटी थियो, हर्सडी थियो, थेचो थियो, त्यहीबाट त्यसै गरेर सयौँवटा हाम्रो पौराणिक बस्तीहरूको चाहिँ 100 मिटरको व्यासमा फैलिएको चाहिँ पौराणिक बस्तीहरूलाई छलेर चाहिँ त्यहाँनिर 50 मिनटको बाटोको चाहिँ उहाँले अवधारणा राख्नु सक्नुहुन्थ्यो। तर ती 50 मिनटका बाटोको सट्टा त्यहाँ 60 मिटरका हाम्रा लाठी चोक, हाम्रो जात्रा पर्व मनाउने चोकहरू टार्गेट गरेर त्यतिखेरका निरङ्कुश पञ्चायतहरूले 33 सालदेखि 36 सालसम्म हाम्रा जग्गाहरूमा चाहिँ उहाँले चाहिँ एउटा अधिग्रहण गर्ने र त्यहाँ चाहिँ मापदण्ड तोक्ने काम गर्यो। त्यस्तै खालको अन्यायको विरुद्धमा 2046 सालको जनलहर उल्यो, जहाँ उपत्यकाका नेवारहरूले आदिवासीहरूले नेतृत्व गरेर त्यहाँ साझा प्राप्त गरेर 46 सालको चाहिँ आन्दोलन सफल बनाएको थियो। त्यसपछिको नेतृत्वहरू प्रधानमन्त्री आए, सबै मन्त्रीहरू भए, सांसदहरू भए, तर फेरि पनि जसरी राणाले, जसरी निरङ्कुश पञ्चायतले, त्यसै गरी आजसम्मका नेतृत्वहरूले हाम्रो जग्गाहरू भूमिहरू चाहिँ लुट्ने काम रोकेको छैन। र त्यतिखेरका 2033 सालका चाहिँ भ्रष्ट पञ्चहरूले निर्णय गरेको चाहिँ निर्णयलाई आज हामीले लाडेर हाम्रा रुटीका बालाजुको घरहरू पकाउँदैछन्, हाम्रा सुनकोटीका घरहरू ताक्दैछन्, हाम्रा चाहिँ पचकोटीका चाहिँ घरहरू चाहिँ भत्काइसकेको छ। त्यस्तै क्रममा चाहिँ आज आएर चाहिँ ठोक्नाको हाम्रो जग्गाहरू लुट्ने गर्दाखेरिको आवाज हो यो। त्यस कारण तपाईँलाई सुनाउनु पर्छ। हो, हाम्रो असन्तुष्टि पत्रकारहरूसँग पनि छ, हाम्रो असन्तुष्टि यो नागरिक समाजसँग पनि छ, हाम्रो असन्तुष्टि सिङ्गो राष्ट्रसँग छ। कारण के हो भनेदेखि हामीले हाम्रो नेपाली जनता भएर यहाँ बाँकी गर्दाखेरि, एउटा आदिवासी नेवार भएर बाँकी गर्दाखेरि हामीलाई चाहिँ कानुन छैन। 2072 सालमा चाहिँ भूकम्पबाट हामी आफ्नो खेतमा शुद्धि गर्दाखेरि यही सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालबाट प्राप्त राष्ट्रपतिदेखि लिएर चाहिँ तल्लो स्तरसम्मको चाहिँ सरकारले हाम्रो जग्गाहरू हाम्रो सहमति बिना डिपिआरई नबनाई स्वास्थ्यको नाममा चाहिँ हाम्रो जग्गाहरू चाहिँ अधिग्रहण गर्ने चाहिँ सूचना जारी गर्छ। त्यो कर्मचारीलाई कहाँबाट आयो त्यो अधिकार, जसले चाहिँ एउटा आदिवासीहरूको चाहिँ जुन अन्तर्राष्ट्रियदेखि राष्ट्रिय कानुनहरूलाई चाहिँ कुल्चेर उहाँले चाहिँ हाम्रो जग्गाहरू उहाँले लुट्न उहाँहरू तयार हुनुभयो। आजसम्म पनि उहाँहरू चाहिँ मन्त्रालयका सचिव भइसकेका छन्। के नेपालको संविधान मुस्ने, नेपालको संविधानलाई कुल्चिने यहाँ चाहिँ कर्मचारीहरूलाई चाहिँ यहाँ मन्त्रालयका सचिव बनाउँछन्। अनि हामी यहाँ चाहिँ कुन दर्जाको नागरिक मैले आफूले सोध्ने त्यो प्रश्न हो हाम्रो। त्यस अर्थमा हामीले अहिले के चाहिँ यो नागरिक आन्दोलन हुने गर्दाखेरि अबका चाहिँ मन्त्री हुने पनि साथी नागरिक आन्दोलनबाट पनि जन्मिन सक्छन्। उहाँहरूले पनि हिजो पञ्चले जस्तै, उहाँहरूले पनि हिजो 46 साल पछिका मन्त्रीहरूले जस्तै र आयोजकका सङ्घीय लोकतान्त्रिक गणतन्त्रका चाहिँ हाम्रो चाहिँ राष्ट्रपति र मन्त्रीहरूले जस्तै तपाईँहरूले पनि भोलि हाम्रो जग्गाहरू लुट्छ भने हामी के कुरा उठ्ने? त्यस अर्थमा आज काठमाडौँ उठिरहेको छैन भन्दा पनि मैले आफ्नो आवाज यहाँ राख्न आएको छु। हो, यो कुरा जानकारी गराउनको लागि तपाईँहरू पनि अब आम नेपाली जनता एउटै नागरिक हुनुपर्छ, यहाँ दोस्रो दर्जाको नागरिक छैन भन्ने हेक्का तपाईँले दिन सक्नुहुन्छ भने बल्ल उपत्यकाका नागरिकहरू हामी पछि लाएर हामी आउनेछौँ। यो कुरा तपाईँलाई जानकारीको लागि म भन्नेछु। म भन्न चाहन्छु खोक्नाको विषयमा हामीले खोक्नामा फास्ट्याग मात्र होइन, फास्ट्यागको चाहिँ 0 किलोमिटरमा हजारौँ जग्गा हाम्रो चाहिँ त्यहाँ अध्ययन गरेको छ। त्यहाँ आउटर रिङ रोडको कुराहरू आएको छ, त्यहाँ हाइटेन्सन लाइन ल्याएको छ, त्यहाँ स्मार्ट सिटीको नाममा हामीले आजको दिनमा पनि भूकम्पपछि भत्किएको घरहरू हाम्रो दाजुभाइ दुईजना छ भने अर्को जग्गामा हामीले घर नपाउने गरिकन त्यहाँ रोका राखेको अवस्था छ। त्यहाँ बाउन्ड्री करिडोर यहाँ चाहिँ हाम्रो बिना पैसा चाहिँ मुआवजामा लिइरहेको अवस्था छ। त्यहाँ चाहिँ यो रेलवेको चाहिँ अहिलेको रेलवेको कुराहरू आइरहेको छ। यसले आउँदै गर्दाखेरि हामीलाई शङ्का छ। आवासमा 2033 सालमा नेपाली सेनाको नेपाली यो सशस्त्र प्रहरीको हेडक्वार्टर राख्नलाई चाहिँ हाम्रो जग्गा अधिग्रहण गर्दाखेरि हाम्रो विरोध गरेपछि त्यो हाम्रो जग्गा फिर्ता नगरिकन उहाँले त्यो आवासको जग्गा नेपाल सरकारले चाहिँ एउटा
दलाली प्रथाबाट प्लानिङ गरेर चाहिँ अरबौँ चाहिँ बेचेको त्यो अनुभव नेपाली सेनासँग छ र त्यतिखेर हामीले यस्तो आवाज उठाउन नसक्दाखेरि आजका हाम्रा 10,000 रोप्ने जग्गामा यो सरकारले आँखा लागेको छ। त्यस अर्थमा हामी यो सरकारको घोर विरोधमा छौँ र मैले यति भन्दै गर्दाखेरि चाहिँ म अन्तमा यो सैनिक मञ्चमा म उभिँदै गर्दाखेरि नेपाली सेनालाई पनि मेरो प्रश्न छ, यहाँ पत्रकार नायक र अहिले भएका शासकलाई मात्रै होइन नेपाली सेनालाई पनि। हामीले पढेको हामीले सुनेको गौरवशाली इतिहास भएको नेपाली सेना, तर आज महिराख्छ कसरी गौरवशाली भयो। हिजोको दिनमा हाम्रो खोको नाममा चाहिँ फास्टाको नाममा ठेक्का लिने गर्दाखेरि उहाँहरूले कानुन पठाउनु पर्दैन। उहाँको कुनै पनि त्यो गौरवशाली इतिहास पुगेको त्यो इतिहास पुगेको जुन नेपाली सेनाले हँसाको भरमा एउटा पैसाको पोको हेरेर चाहिँ उहाँले ठेक्का लिन सक्नुहुन्छ। र हामी आदिवासी जनताले हामीले स्वीकृति नलिएको जग्गामा हाम्रो जग्गा हटाएको जग्गामा उहाँले आज सैनिक क्षेत्र इलाका भनेर घोषणा गरेर हामीले पैसा नलिएको जग्गामा उहाँले चाहिँ ब्यारेक खडा गरेको अवस्था छ। त्यो ब्यारेक हामीले भड्काउने कि नभड्काउने र त्यो ब्यारेक हामी चाहिँ यदि यही क्रममा आउने हो भनेदेखि त्यो ब्यारेक भड्काउने पक्षमा हामी छौँ र त्यसका लागि चाहिँ सम्पूर्ण नागरिकहरू पत्रकारहरू र सुरक्षाकर्मीहरूको पनि हामीले साथ रहन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यसको लागि हामीले आज यहाँ उपस्थित भएर आवाज उठाएका हौँ। र अन्तमा म तपाईँहरूलाई हामी नेवारहरू उपत्यका नेवारहरू एकजुट भइसकेका छौँ। हाम्रो राष्ट्रिय सङ्गठन र नेवार डबु मार्फतबाट हामीले चाहिँ गत माघ 9 गते खोकनाके खुरोट फाँटमा जहाँ नेपाल प्रहरीले त्यहाँ नेपाल राज्यले त्यहाँ चाहिँ 17 सेल असर ग्यास प्रयोग गरेर 3 राउन्ड गोली प्रयोग गरेको थियो र अभिनेताहरूलाई ताकी टाउकोमा लट्ठी बजारेको थियो र आफ्नो ज्यानको आहुति दिएर त्यहाँ उभे हजारौँ उपत्यकावासीहरू त्यहाँ उपस्थित भएर ती सुरक्षाकर्मीलाई चाहिँ खेल्न सफल भएको थियो। त्यही ठाउँमा हामी उपत्यकावासीहरू हामी एकजुट भएर चाहिँ एकबद्धता भएर हामीले चाहिँ नेवा एकता दिवस मनाइसकेका छौँ र त्यहाँबाट हामी प्रतिबद्धता दिइसकेका छौँ। अब हामी यो सरकारलाई यो प्रधानमन्त्रीलाई यो राष्ट्रपतिलाई अब हामी अनुरोध होइन हामी प्रश्न चिन्हमा आउनेछौँ। हाम्रो प्रश्नको जवाब दिनुपर्छ। त्यसपछि यो देशमा कुन शासन आउँछ भन्ने कुराको लागि नेपाली जनता विशेष गरी उपत्यकावासीहरू उठ्छ। मेना शासक बिलासिताही खाराको हाडपा लुक्काई किनिन खेखेल ता आलारिन दया माया दबा हजती तंगा मेहनत और पसीना ती सिरजाच का पुइंदा बु ओंटा ईमानदार आलारी वोट हुआ खतरी एका नकली सपना माया दबा तंगा जिंदगी चलावा के आर कसरा सको उसरा सको गिरटारा सको महज यही दुइया नींद एन्नेम घड़ी छुटकारा ही लालची एदा बेकी जाल झेल नंतेर ए होले निहा ताना साई खाता बागे अन्नेम कसरा सकोर उसरा सकोर स्वतंत्रता और छुटकारा ही लगी जिंदगी ही जिया काना उल्ला तक लड़ाऊंगो निहा सोसंती लुटरोर की एम सरा गेंद्रा महाराज का एम हाला खेलालर हिम्मत ननोर डहारे नुई जोर की मुसमुसर होले मत्रे निंहा अस्तित्वनु कोहा धक्का लगो हालता चोतोर लेटर का दे लदी और हालता गुंगी और इंजो धर्च का सौसे बेल खाता प्रकृति ही गम करना बेतराज का दे कैर लके चुरमुरते निंहा कोहा अड़पा गुदरा इज्जा होले निंहा प्रतिष्ठा ही अंदर हालत मनो खबरदार सोझा ईमानदार एमहालहा आदिवासी रीन आहड़ा इंजो आहड़ा मंडी और 1000 ढिबाती सब दिन खेल दाऊंगन बाना मासोच आ ए शासक नीन एमहा कीड़ा कुली ही उपहास खरा बगे नंसकाई ठेट मुगरा दे और खलिया खेट खरा बेर जय पथार चला बाचकाई एमा के हो बुजुर्गा निगाह जाल झेल और चालाकी अक्कू भी आदिवासी माँ बुजुर्गा हो
नारायण सिंहले टुडी खेलमा आम सभा गर्दाखेरि उहाँमाथि ढुङ्गा मुढा प्रहार गरिएको थियो, उहाँलाई गाली गलोच गरिएको थियो, उहाँलाई धोती भारतीय भनेर त्यहाँबाट धपाइएको थियो। तर मलाई चाहिँ के आशा थियो भने आजभन्दा 30 वर्षपछि म एउटा मधेसी महिला भएर म टुडी खेलमा बोल्न पाउँछु, म आफ्नो अधिकारको कुरा राख्न पाउँछु। तर विडम्बना 30 वर्षपछिको अवस्था पनि त्यही छ। आज पनि म टुडी खेल पस्न पाइनँ, म आफ्नो कुरा त्यहाँ राख्न पाइनँ। यो सब कुरा भनिरहँदा म नागरिक आन्दोलनले केही दिन अघि महिला मार्च गरेको थियो र त्यो महिला मार्चको आयोजना हुँदाखेरि एकजना बहिनीले, मधेसी समुदायको एकजना बहिनीले मैथिलीमा कविता पढ्दाखेरि उहाँमाथि र मैले त्यो आन्दोलनमा सहभागी मात्रै जनाएको थिएँ र मोहना अन्सारीजीले धर्मको बारेमा केही पनि बोल्नु भएको थिएन। तर हामी 3 जनाको पोस्टर बनाएर सामाजिक सञ्जालमा केही धर्मका ठेकेदारहरूले हामीलाई हिन्दू धर्म विरोधी भनेर गाली गलोच गर्दैछ, हामीलाई शारीरिक आक्रमण गर्ने धम्कीहरू आउँदैछ, हामीलाई यौन हिंसा गर्ने धम्कीहरू आउँदैछ। त्यसले गर्दा बोल्दै नबोल्ने व्यक्तिहरू र धर्मको बारेमा केही पनि नबोल्ने व्यक्तिहरूको पोस्टर लगाएर जसरी केही व्यक्तिहरू छदमभेदीहरूले हामीलाई गाली गलोच गर्दैछ, यसबाट हामी नागरिक आन्दोलनको साथीहरू र नागरिकहरू के सचेत हुनुपर्छ भने हाम्रो आन्दोलनलाई बदनाम गर्ने केही व्यक्तिहरूले परपञ्च रच्दैछ। यसमा पनि हामी सजग र सचेत हुन उत्तिकै आवश्यक छ। र यो सँगसँगै म केही प्रश्न पनि सोध्न चाहन्छु ती धर्मका ठेकेदारहरूलाई कि जब मुस्कान खातुनमाथि एसिड छ्यापिन्थ्यो त्यति बेला त तपाईँहरू कहाँ बस्नुहुन्थ्यो, तपाईँहरू कहाँ लुक्नुहुन्थ्यो, किन बोल्नु भएन? जब 90 वर्षको एउटा आइमाई र 6 वर्षको बालिकामाथि बलात्कार हुन्छ, उनीहरूलाई चाहिँ हत्या गरिन्छ, त्यति बेला किन बोल्नुहुन्न? हजारौँको सङ्ख्यामा बालिकाहरू, छोरीहरू नजन्मिँदै उनीहरूलाई चाहिँ घुर्नमा हत्या गरिन्छ, त्यति बेला चाहिँ तपाईँहरू किन बोल्नुहुन्न? र दहेजको कारणले गर्दा दिउँसै महिलाहरू जलाइन्छ, त्यति बेला चाहिँ किन बोल्नुहुन्न? र त्यति मात्रै होइन, हामीलाई धर्मको ठेकेदारहरूले मात्रै प्रहार गर्दैन। जब महिला अधिकारको बारेमा, मधेस आन्दोलनको बारेमा, मधेसी महिलाको अधिकारको बारेमा आवाज उठाउँदाखेरि यहाँका शासक बनाउँदाहरूले, यहाँका शासनका पहरेदारहरू, सत्ताका पहरेदारहरूले पनि हामीमाथि प्रहार गर्छन्। जब हामीले नागरिकतामा आमाको नामबाट नागरिकता माग्छौँ अनि हाम्रो काम चलो प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि आमाको नाममा किन नागरिकता दिने, भान्जा भान्जीको देश बनाउने? जब हामी वैवाहिक नागरिकताको कुरा गर्छौँ अनि हाम्रो यहाँ ठुला ठुला नेताले भन्नुहुन्छ एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने। जब हामी महिला अधिकारको कुरा गर्छौँ हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्छ ट्याउ ट्याउ नगर, तिमीहरू चुप लाग। जब हामीले महिला आन्दोलनमा सहभागी हुन्छौँ अनि हामीलाई भन्छ डलरवादी, डलरको खेती, चुप लाग भन्छ। जब हामीले मधेस आन्दोलनको कुरा गर्छौँ हामीले विखण्डनकारी, हामीले भारतीय, हामीलाई धोती, हामीले मर्सिया भन्छन्। भनेपछि हामी यो शासकबाट पनि पीडित छौँ र हामी धर्मको ठेकेदारहरूबाट पनि पीडित छौँ र हामी माथि वर्षौँदेखि लादिएको पितृ सत्ताको जुन संरचना छ त्यसबाट पनि पीडित छौँ। त्यसले गर्दा आज यो मञ्चबाट म के पनि उहाँहरूलाई चेतावनी दिन चाहन्छु कि हामी माथि लादिएको पितृ सत्तामुखी जुन लङ्का छ त्यसलाई चाहिँ अब हामी चाहिँ भत्काउने छौँ। अब हामी चुप लाग्ने छैनौँ। हामीसँग धेरै नै नागरिकहरूको साथ छ र हामी अझ
आफ्नो आवाज चाहिँ बुलन्द गर्नेछौँ र हामी बोली नै राख्नेछौँ। कसैको डरले चाहिँ डराउनेवाला छैन। तर यो काठमाडौँ सहरमा मैले अहिले गनिरहेको कुनै पनि कुरा छैन। जे हुनुपर्ने त्यो छैन, जे हुनु नपर्ने त्यो छ। हुनु नपर्ने एउटा के हो भने राजधानी सहरको बाक्लो बस्तीको बिचमा जङ्गी अड्डा छ। कुनै पनि सभ्य सहरको बिचमा बाक्लो बस्तीको बिचमा जङ्गी अड्डा हुँदैन। जङ्गी अड्डामा के हुन्छ? बारुदको थुप्रो हुन्छ, जिलेटिन हुन्छ, बम हुन्छ, तोप हुन्छ, मिसिनगन हुन्छ, जसले विनाश गर्छ। संसारैभरि तानाशाहहरू जहिले पनि जनतासँग डराउँछन्। तानाशाह जब जनतासँग डराउँछन् तिनले आफ्नो दरबारको बलेसी मुनि प्रहरीहरूको जमात लगाउँछन्, सेनाको जमात लगाउँछन्। नेपालको सेना नेपाल शाह राजाहरूले आफ्नो नोकरको रूपमा पाली पोसी हुर्काएको सेना हो। यद्यपि अहिले त्यसको नाम नेपाल सेना भएको छ। त्यसले तानाशाह जब डराउँछ त्यसले आफ्नो बलेसी मुनि जङ्गी अड्डा बनाउँछ। यो जङ्गी अड्डा पनि त्यसरी नै बनाइएको। हामी आज टुँडिखेल हाम्रो भन्न आएका छौँ। अघिल्लो नागरिक आन्दोलनमा मलाई सम्झना छ रत्न पार्क हाम्रो हो भन्न हामी आएका थियौँ। कुनै पनि देशको सेना वास्तवमा बस्तीभन्दा धेरै टाढा बस्छ। सेना सामान्यतः नागरिकले देख्ने गरी कहीँ पनि आउँदैन, दुई अवस्थामा मात्रै आउँछ। ठुलो प्राकृतिक विपत्ति भएपछि राहतको निम्ति, सुविधाको निम्ति सेना देखिन्छ, अथवा गृहयुद्ध भयो भने अथवा सिमाना युद्ध भयो भने सेना देखिन्छ। सैनिक जवानहरू बिहान बिहानै कुद्दै आई लभ यु भन्दै सहरमा कुद्दैनन्। त्यसले यो सेना नेपालका शासकहरूको बर्बरताको प्रतीक हो। यो सेना सहरको असभ्यताको प्रतीक हो। यो सेनाले नागरिकहरूले खेल्ने डुल्ने टुँडिखेल पनि कब्जा गरेको छ। आज हामीले भन्यौँ टुँडिखेल नागरिकहरूको हो, टुँडिखेल नेपालीहरूको हो, तर हामीलाई टुँडिखेलमा पस्न दिइएन। यही बेला टुँडिखेलभरि कुकुरहरू स्वच्छन्द रूपले टुँडिखेलमा विचरण गरिरहेका छन्। हामी नागरिकहरूलाई यो राज्यले कुकुरको जति पनि इज्जत दिएन, हामीलाई टुँडिखेलमा पस्न दिएन। हाम्रो डरले बालुवाटारको आदेशमा टुँडिखेलका सबै ढोकाहरू बन्द भएका छन्। तर मेरा आदरणीय मित्र कृष्ण खनालले अघिल्लो भाषणमा भन्नुभएको थियो नागरिक आन्दोलन त्यो बेलासम्म रहन्छ जब यो विश्वमा एउटासम्म नागरिक रहन्छ। अधिकार जहिले पनि जोखिममा हुन्छन्। तानाशाहले जहिले पनि अधिकार खोज्न चाहन्छ, जीवनलाई सीमित बनाउन चाहन्छ, सबलाई कमारो बनाउन चाहन्छ। त्यसले आज हामीले टुँडिखेल नागरिकको हो भनेर उद्घोष गरेका छौँ। टुँडिखेल नागरिकको हुनेछ। आज टुँडिखेलको ढोका हाम्रो लागि खोलिएन। टुँडिखेलको ढोका सधैँ बन्द भयो भने टुँडिखेलको ढोका फोरिनेछ। यो नागरिकहरूले फोर्नु पर्दैन। यो सहरमा बसिरहेका सभ्य नागरिकहरूले टुँडिखेललाई पार्क बनाउनको लागि, पुष्प वाटिका बनाउनको लागि, वृद्धहरू आराम गर्ने, मनोरञ्जन गर्ने, केटाकेटी खेल्ने ठाउँ बनाउनको निम्ति टुँडिखेल कब्जा गरिनेछ, टुँडिखेललाई पार्कमा परिणत गरिनेछ। हामी आज त्यो कुरा भन्दैनौँ। सेना प्रतीकात्मक रूपमा भए पनि देशको लागि आवश्यक छ। नेपालको लागि यत्रो सेना आवश्यक छ कि छैन त्यो विवादको विषय होला, तर यत्रो सेना छ अहिले। तर यो सेना जहाँ राखिएको छ त्यो सेनाको ठाउँ होइन। सेनालाई नागरिकहरूको आवाज, नागरिकहरूको निवेदनले, नागरिकहरूको दबावले, नागरिकहरूको हुङ्कारले सैनिक अड्डा पनि सहरको बिचबाट कतै एकान्तमा सारिनेछ। जङ्गी अड्डा एक्लासमा हुनुपर्छ, एकान्तमा हुनुपर्छ। त्यसले आफ्नो पेसा अनुसार आफ्ना गोप्यताहरू कायम गर्दै आफ्नो काम गर्ने हो। मैले भन्ने कुरा जम्मा यति नै हो। यहाँ यति धेरै कुरा भनिएका छन् र यति जोसका साथ भनिएका छन्, यति धेरै कविता पढिएका छन्। त्यो जम्मैको अगाडि मैले बोलेका सबै कुराहरू ठिक्का हो। जोसुकैले जेसुकै भने पनि भन्ने जम्मा कुरा के हो भने टुँडिखेल नागरिकहरूको हो, टुँडिखेल नेपालीहरूको हो। टुँडिखेलबाट जङ्गी अड्डाले पन्छिनुपर्छ। जङ्गी अड्डा पन्छिएन भने जङ्गी अड्डालाई टुँडिखेलबाट लखेटिनेछ। टुँडिखेल जब खाली हुन्छ टुँडिखेल पार्क बन्नेछ, पुष्प वाटिका बन्नेछ।
काठमाडौँ राजधानीको निम्ति त्यो शोभायमान पनि हुनेछ, मानिसहरूको स्वास्थ्यको लागि मनोरञ्जनको लागि उपयुक्त ठाउँ पनि हुनेछ। म अन्त्यमा फेरि पनि प्रहरी भाइ बहिनीहरूलाई सबभन्दा बढी धन्यवाद दिन्छु। तपाईँहरूको टाउको सङ्ख्याले हाम्रो शक्ति देखिएको छ। तानाशाह जब डराउँछ आफूसँग भएका सबै प्रहरी सडकमा निकाल्छ, सबै सेना सडकमा निकाल्छ, तोप सडकमा निकाल्छ, बम सडकमा निकाल्छ, आखिर ट्याङ्कमा सडकमा निकाल्छ। आखिरमा के हुन्छ? तिनै कुराहरू बुमराङ भएर तानाशाह धुलिसात हुन्छ। हाम्रो तानाशाहको नियति पनि त्यही हुनेछ। धन्यवाद। यो कार्यक्रम राम्रो भएको छ। सहभागी सबैलाई मेरो अभिवादन, सलाम।